फेरि पनि स्वागत गर्न चाहे फ्री एसेवा केसमा। सबैभन्दा पहिला त भिडियो राम्रोसँग हेर्नुहोस् ध्यान दिएर होइन। अनि त्यसपछि चाहिँ मैले भनेको कुराहरू सुन्नुहोस्। अनि त्यसपछि मात्रै काम गर्नु होला होइन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ डेली तपाईँले 500 देखि 700 सम्म कमाउन सक्नुहुन्छ। 100% फ्री, नो इन्भेस्टमेन्ट, नो रेफर होइन। त्यही भएर चाहिँ भिडियोलाई पुरा हेर्नु होला। त्योभन्दा पहिला चाहिँ तपाईँहरूले चाहिँ यो यहाँनिर सब्सक्राइब गर्नलाई तपाईँलाई कुनै पनि पैसा लाग्दैन होइन। यो सब्सक्राइब गर्नुभयो भने तपाईँलाई नै फाइदा हो। यहाँनिर क्लिक गरेर सब्सक्राइब गर्नुहोस्। अनि त्यसपछि बेल आइकनमा क्लिक गरेर अलमा सेट गरिदिनु भयो भने मैले अपलोड गर्ने हरेक भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुन्छ। त्यसपछि तपाईँहरू जोइन भएर अर्निङ गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँनिर कमेन्ट बक्समा चाहिँ म तपाईँहरूलाई चाहिँ लिङ्क राखिदिएको हुन्छु। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने चाहिँ लिङ्कमा क्लिक गरेर तपाईँहरू जोइन भयो भने चाहिँ यसबाट पाउने जुन बोनस छ 500 USD त्यो चाहिँ तपाईँले पाउनुहुन्छ होइन। अनि त्यसपछि यहाँनिर डिस्क्रिप्सनमा भिडियोको तलपट्टि यहाँनिर क्लिक गरेर यहाँनिर एउटा टेलिग्रामको च्यानलको लिङ्क राखिदिएको हुन्छु। त्यो टेलिग्राम लिङ्कलाई क्लिक गरेर तपाईँ यहाँ टेलिग्राममा आउनुभयो भने सानो सानो समयको लागि 1 घन्टा 2 घन्टा अथवा 1 दिनको लागि आउने जति पनि अफरहरू हुन्छ त्यसको लिङ्क मैले यहाँ सेयर गरिदिएको हुन्छु। अथवा पेमेन्ट सम्बन्धी अब अरू कुराहरू पनि तपाईँ यहाँ आएर सोध्न सक्नुहुन्छ। त्यही भएर चाहिँ टेलिग्राममा मस्ट जोइन हुनु होला होइन। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ लिङ्कमा क्लिक गरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ यहाँनिर लिएर आउनेछ होइन। यहाँनिर आइसकेपछि तपाईँलाई चाहिँ यस्तो ठाउँमा लिएर आउनेछ। यहाँनिर चाहिँ कोड अलरेडी हुन्छ होइन। तपाईँले चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि यहाँ रजिस्ट्रेसनमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले चाहिँ यहाँ आफ्नो कन्ट्री सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तो यहाँनिर म नेपाल सिलेक्ट गर्छु। ब्याकग्राउन्डमा हल्का साउन्ड आइरहेको छ, त्यसको लागि चाहिँ सरी होइन। यहाँनिर चाहिँ नेपाल सिलेक्ट गर्नुहोस्। अनि त्यसपछि यहाँनिर तपाईँको आफ्नो फोन नम्बर राख्नुहोस्। फोन नम्बर राखिसकेपछि यहाँनिर कोड हुन्छ, त्यो कोडलाई चाहिँ जस्ताको त्यस्तै राखिदिनु होला। यति गरिसकेपछि यहाँनिर कोड हुन्छ, त्यो कोड चाहिँ लगाउनु नै पर्दो रहेछ होइन। कोड नलगे नहुँदो रहेछ। अनि त्यसपछि यहाँनिर नेक्स्ट स्टेप गर्नुभयो भने तपाईँको मोबाइल नम्बरमा चाहिँ जुन फोन नम्बर दिनुभएको थियो त्यसमा चाहिँ तपाईँको चाहिँ यहाँनिर एउटा कोड आउँछ होइन। कोड आइसकेपछि तपाईँलाई चाहिँ यहाँनिर यसरी कोड आउँछ 768891। यहाँनिर राखिदिनु होला 76 कति थियो 8891 यसरी कोड राखेर नेक्स्ट स्टेप गरिदिनुहोस्। यति गरिसकेपछि यहाँनिर चाहिँ तपाईँलाई चाहिँ ट्रान्जेक्सन पासवर्ड भनेको छ। तपाईँ चाहिँ कमाएको पैसा विथड्र गर्ने बेलामा चाहिँ त्यो पासवर्ड चाहिन्छ। त्यही भएर गो टु सेटिङ गर्नुहोस्। अनि त्यसपछि गो टु सेटिङ गरेपछि यहाँनिर 6 डिजिटको होइन 6वटा अङ्कको चाहिँ एउटा पासवर्ड बनाएर राख्नुहोस्। कोड राखिसकेपछि यहाँनिर नेक्स्ट स्टेप गरेर जान सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर रन सक्सेसफुल भनेको छ। यति गरिसकेपछि तपाईँको चाहिँ यहाँनिर चाहिँ रजिस्टर भयो एकाउन्ट होइन। रजिस्टर भइसकेपछि तपाईँलाई चाहिँ यहाँनिर होइन अब तपाईँले चाहिँ गर्नुपर्ने काम के हो त भन्दाखेरि यति गरिसकेपछि तपाईँले यहाँनिर वालेटमा आएर तपाईँले चेक गर्न सक्नुहुन्छ होइन। यहाँनिर चाहिँ तपाईँलाई चाहिँ 500 USDT बोनस दिएको छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ ट्रेड गर्नुपर्ने हो। यहाँ चाहिँ काम भनेको के हो भन्दाखेरि ट्रेड गर्नुपर्ने हो। अब तपाईँले चाहिँ 1 दिनको लागि गर्नुभयो भने चाहिँ 1%, 3 दिनको लागि गर्नुभयो भने 1.1%, 7 दिनको लागि यसरी चाहिँ जति दिन धेरै हुन्छ त्यसरी चाहिँ पर्सेन्टेज तपाईँलाई चाहिँ रिटर्न दिन्छ होइन। यो चाहिँ फ्री अफकोर्स हो, तपाईँलाई चाहिँ कुनै पनि यहाँनिर इन्भेस्ट गर्नु पर्दैन होइन। त्यसपछि चाहिँ तपाईँले 1 डेमा क्लिक गर्नुहोस्। 1 डेमा क्लिक गरिसकेपछि यहाँनिर चाहिँ तपाईँले अब यहाँनिर बोनस एमाउन्ट दिएको छ। अनि त्यसपछि चाहिँ यहाँनिर चाहिँ क्वान्टिटी भनेको चाहिँ यहाँनिर अल गरिदिनुहोस् होइन। अल गरिदिइसकेपछि टोटल प्रफिट भनेको छ 500 USD को 1% भनेको 5 USD चाहिँ तपाईँले हरेक दिन चाहिँ अर्को दिन 1 दिनको लागि गरेको छु मैले चाहिँ। त्यही भएर अब 5 USD होइन तपाईँले चाहिँ भोलिपल्ट पाउनुहुन्छ र त्यसलाई तपाईँले डाइरेक्ट USDT-मा विथड्र गर्न सक्नुहुन्छ होइन। विथड्रको चाहिँ म प्रुफ चाहिँ म भोलि टेलिग्राममा राखिदिन्छु। त्यही भएर मस्ट टेलिग्रामलाई जोइन गर्नुहोस् होइन। टेलिग्राममा जोइन हुनु भनेको त्यसको लागि फाइदा हुन्छ। अनि त्यसपछि यहाँनिर चाहिँ अघि ट्रान्जेक्सन पासवर्ड बनाउनु भएको थियो, त्यो पासवर्ड यहाँ राखिदिनु। यहाँनिर ट्रान्जेक्सन पासवर्ड राखिसकेपछि यसलाई यहाँ कन्फर्म गरिदिनुहोस्। कन्फर्म गरिसकेपछि कमिसन सक्सेसफुली भनेको छ होइन। यति गरिसकेपछि यहाँनिर तपाईँको चाहिँ देखाउँछ होइन। अब यहाँनिर 1 दिनको लागि भनेको छ ट्रेडिङ इन्कम अब 0 अहिले चाहिँ 0 देखाएको छ। भोलि 24 घन्टापछि मात्रै यो तपाईँले पाउनुहुन्छ होइन। त्यसपछि चाहिँ अब आज 12 तारिक हो सायद है।
आज 12 तारिक हो, भोलि 13 तारिकको यति आज यही समयमा तपाईँले चाहिँ 5 USDT पाउनुहुन्छ र त्यसलाई विथड्र पनि गर्न सक्नुहुन्छ। त्यसको चाहिँ विथड्र प्रुफ चाहिँ म तपाईँहरूलाई चाहिँ टेलिग्राममा दिन्छु होइन, त्यही भएर टेलिग्राम जोइन गर्नु होला। अब यसबाट चाहिँ तपाईँले एक्स्ट्रा इन्कम कसरी गर्ने त भन्दाखेरि यहाँनिर चाहिँ तलपट्टि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तलपट्टि यहाँ मान्छेको देखाइरहेछ टाउको होइन। यो टाउकोमा क्लिक गरिसकेपछि तपाईँलाई चाहिँ यहाँनिर लिङ्क दिन्छ एउटा चाहिँ होइन, गो टु भनेको छ, यसलाई क्लिक गर्नुभयो भने चाहिँ तपाईँले यहाँ लिङ्क पाउनुहुन्छ एउटा। यो लिङ्क कपी गरेर तपाईँले वाट्सएप, एसएमएस अथवा इमेल गरेर सेयर गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँलाई चाहिँ 10% कमिसन दिन्छ होइन। यहाँनिर भनेको छ हाई इन्कम इन्जोय सेयरिङ विथ युर बेस्ट फ्रेन्ड, एक्सएम इन्कम अपडेट इन्भाइट फ्रेन्ड टु रिसिभ द डबल इन्कम भनेको छ, डाइरेक्टली इन्जोय 10% अफ यर फ्रेन्ड इन्कम एन्ड बिकम बोस विथ फ्रेन्ड टुगेदर भनेको छ होइन। यो भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ तपाईँले साथीलाई एड गर्नुभयो भने साथीले पनि यसै गरी चाहिँ काम गऱ्यो भने त्यसको 10% तपाईँकोमा एकाउन्टमा एड हुन्छ र त्यसलाई चाहिँ तपाईँले डाइरेक्ट इन्स्टेन्ट विथड्र गर्न सक्नुहुन्छ होइन। त्यही भएर चाहिँ यहाँ रिफरल लिङ्क पनि कपी गरेर तपाईँले आफ्नो साथीहरूलाई सेयर गरेर जोइन गराउन सक्नुहुन्छ होइन। यसमा काम गर्न एकदम सजिलो छ र एकदम फ्रीमा चाहिँ पैसा दिइरहेको छ अहिले, मैले मेरो साथीहरूले गरिरहेको छ। त्यस कारणले गर्दा चाहिँ मैले यो भिडियो बनाएको हो होइन। यदि भिडियो यस्तो खालको भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गरिदिनुहोस् होइन। आजको लागि चाहिँ यति, थ्याङ्क यू सो मच।